यस्तो एउटा दिन थियो, धेरै माया उनले गर्थिन्, आज यो दिन देखेर लय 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 लय, आज यो दिन देखेर घरना घाटको जीवन भइदियो। बुट भरी फुल फुलेर वैले झरी गयो, पायु फुलको कथा जस्तै मेरो कथा भयो। ए हावा जाऊ, हे बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो पुहुँदैछन्, मेरी प्रियसीको खबर लिएर आऊ। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। यो एकदमै विशेष भिडियो छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। यति बेला म काठमाडौँ अनामनगरको किङ रेकर्डिङ स्टुडियोमा छु। यहाँ हाम्रो नवप्रतिभाशाली व्यक्ति एमरोस मगरजीको भर्खरै गीत रेकर्ड भएको छ। उहाँलाई मैले केही समय अगाडि वास्तविक खबरबाट लिएको थिएँ, उहाँको प्रतिभा राखेको थिएँ। सोही प्रतिभालाई मन पराएर हाम्रो यशकुमार राईको समूह, सङ्गम समूह टिमले चाहिँ सहयोग गर्नुभएको छ, गीत रेकर्ड गराउनु भएको छ। एकदमै खुसीको भिडियो हो यो। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला। अब म सम्पूर्ण टिम बस्नुभएको छ, एमरोसजी पनि सँगै बस्नुभएको छ, आज रेकर्ड भएको छ गीत उहाँको, आउँदैछ बजारमा, यो पनि अवगत गराउन चाहन्छु। यति बेला सबैलाई स्वागत गर्न चाहन्छु। म सुरुमा सरलाई स्वागत गर्न चाहन्छु, हजुरको नाम भनिदिनुहोस् है त। नमस्ते, मेरो नाम चाहिँ विशाल लामा हो। यो सङ्गम समूहकै म उपाध्यक्ष उपाध्यक्ष है। अनि सरको नाम पनि भनिदिनुहोस् है। मेरो चाहिँ विशाल मगर, नमस्कार सबैलाई होइन। म चाहिँ विशाल मगर, म चाहिँ सङ्गम समूहको कोषाध्यक्ष है भन्यो पक्कै पनि। सरको नाम पनि है त। नमस्ते, मेरो नाम आयुष राई हो, म चाहिँ यो सङ्गम समूहको सचिव हो। आज किट जस पश्चिमिनी भाइले, साथीले रेकर्डिङ गर्नुभएको छ हाम्रो समूहको टिमबाट चाहिँ होइन, धेरै खुसी लागेको छ। उहाँको भोकल पनि राम्रो छ, हुन त नयाँ पहिलो मान्छे देखेको पहिलो भेटमा दिवस राम्रो रहेछ, प्रतिभा व्यक्तिशाली नै हुँदो रहेछ होइन, खुसी लाग्यो। पक्कै पनि। हाम्रो यस सर हामीले त चिनेका छौँ, अब अन्य दर्शकलाई पनि चिनाइदिनुहोस् न है। नमस्कार, मेरो नाम चाहिँ यशकुमार राई, सङ्गम समूहको चाहिँ एउटा अध्यक्ष। हामीले चाहिँ युट्युब वास्तविक खबर मार्फत हामीले एमरोस भाइको चाहिँ एउटा कला देख्यौँ। कस्तो लाग्यो भने त्यति बेला उहाँलाई एउटा सहयोग गरौँ भन्ने हाम्रो भावनाहरू उब्जेर आयो। हामीले समूहमा सल्लाह गऱ्यौँ र पश्चिमको कुनामा म गएँ। म एउटा पूर्वेली, हामी सबै पूर्वेली हौँ हुनु चाहिँ है, पूर्वेली कलाकारले चाहिँ पश्चिमेली कलाकारलाई सहयोग गर्दाखेरि एउटा नयाँपन पनि र एउटा कुनामा लुकेर एउटा रुखको जरामा फेदमा लुकेका कलालाई हामीले काठमाडौँमा ल्याउने प्रयत्न गऱ्यौँ र एकदमै धन्यवाद भन्न चाहन्छु एमरोस सरलाई पनि, वास्तविक खबर मिडिया सम्पूर्णलाई। मलाई लाग्छ कि आज हामीले त केही पनि गरेको छैनौँ होइन, एउटा समूहले हामीले उहाँको एउटा घाँसे गाना भन्दाखेरि सुहाउँछ, जस्तै हामी पनि पहिला घाँस काट्दाखेरि घाँसको भारी लाउँदै गीत गाउँथ्यौँ, कलाकार बन्ने सपनाहरू ठुलो बोकेर, घाँसको भारी बोकेर घरमा आएर बिसाउँदाखेरि हाम्रा कलाहरू मर्थ्यो। त्यसरी त्यो कलाहरू नमरोस्, त्यो कलालाई चाहिँ उत्थान गरौँ भन्ने हिसाबले हामीले एमरोसजीलाई यहाँसम्म ल्यायौँ। हामीले एउटा खुड्किला, एउटा बाटो एमरोसजीलाई देखाइदिएका छौँ हाम्रो सङ्गम समूहले। अब आशा छ राम्रो, अत्यन्तै राम्रो हुनेछ। मलाई एकदमै मिठो लागेको भोकल हो है, एउटा पश्चिमको कुनामा बसेका एउटा कलालाई हामीले यहाँसम्म ल्याउने प्रयत्न गऱ्यौँ, अझै अगाडि हाम्रो सहकार्य रहनेछ। एकदमै राम्रो विचार राख्नुभएको छ। यस सरकै शब्द सङ्गीत है गीतमा? हजुर हजुर, यसको शब्द सङ्गीत सबै मेरै हो। हुनु त धेरै, लगभग अहिले मैले 60-65 गानामा शब्द सङ्गीत गरिसकेँ, 2-4 गाना चाहिँ गाएको पनि छु। अहिलेसम्मकै मैले
युट्युबको अन्तर्वार्ता वास्तविक खबर बाटो चाहिँ देखेर ल्याएको यहाँसम्म ल्याउनु भनेको एउटा मलाई गर्वको कुरा पनि छ र हाम्रो सङ्गम समूह पुरै टिम हामी एकदम गर्व गरिरहेको छौँ। ठिक छ, एकदमै आगामी दिनमा पनि अझ धेरै प्रगतिहरू तपाईँहरूको जुन नयाँ प्रतिभा भएका व्यक्तिहरूलाई अझ ल्याउनुहुनेछ होइन, त्यो आशा गरौँ। एम्रोसजी कस्तो महसुस भइरहेको छ तपाईँले पहिलोपटक गीत रेकर्ड गर्दाखेरि? पहिलोपटक गीत रेकर्डिङ गर्दाखेरि चाहिँ अलि नर्भस पनि थिएँ होइन, अलि गाह्रो पनि भयो, घाँटी पनि एकदमै दुखिरहेछ होइन, र एकदमै खुसी पनि छु जुन हाम्रो सङ्गम टिमले मलाई यहाँसम्म ल्याउनु भयो। यदि यहाँहरू नभइदिएको भए र तपाईँ स्वयं बलवीर नेपाली वास्तविक खबर है च्यानल नभइदिएको भए एउटा यो मेरो प्रतिभा एउटा गाउँमा मात्र सीमित हुन्थ्यो होइन, गाई चराउनु जाने, बाख्रा चराउनु जाने, वनमा गीत गाउने त्यस्तैमा मात्र सीमित हुन्थ्यो होइन। तपाईँले जुन युट्युबमा ल्याइदिनु भयो मेरो इन्टरभ्यू लिएर अनि त्यो देखेर चाहिँ हाम्रो यस कुमार दाईको चाहिँ सरको चाहिँ शब्द सङ्गीत अल टोटल यो सङ्गम टिमलाई चाहिँ म एकदमै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो गुण अनि स्वयं बलवीर नेपालीको गुण म कहिले पनि बिर्सिने छैन भन्न चाहन्छु। एकदमै हाम्रो कर्तव्य नै हो त्यो त होइन, अब मिडियाकर्मीको कर्तव्य हामीले यो यो ठाउँमा चाहिँ यस्तो प्रतिभा छ भनेर पुर्याउने मात्रै हो। एम्रोसजीको जुन मेरो इन्टरभ्यूमा राख्नुभएको थियो नि ए हवा जाऊ त्यो पनि सुन्छौँ होइन, त्योभन्दा पहिले अब एम्रोसजीलाई चाहिँ कस्तो कस्तो कमेन्ट गर्नुभएको थियो? कमेन्ट चाहिँ अब धेरैले त थाहा पनि पाउनुभएको छैन, एसजीले चाहिँ गीत दिइसक्नुभयो र रेकर्ड गराइसक्नुभयो भनेर, र भाइलाई चाहिँ अब भाइको चाहिँ गीत रेकर्ड हुनु पऱ्यो होइन, धेरैले अब पक्कै पनि कुनै न कुनै व्यक्तिको सहयोग मिल्छ भनेर पनि कमेन्ट गर्नुभएको छ, तर मिलिसकेको छ। अब यो भिडियो हेरिसकेपछि अवगत भइहाल्छ उहाँहरूलाई। अब ए आवाज हो थोरै सुनाइदिनुहोस् न। कुटु कुटु यो मुटु खाइरहन्छ हरेक पलमा उनकै याद आइरहन्छ, ए हावा जाऊ ए हावा जाऊ हे बादल जाऊ मलाई सम्झिरहँदैछन् कि बिरानो पुहुँदैछन् मेरी प्रेसीको खबर लिएर आऊ। एम्रोसीलाई अर्को एउटा अवसर पनि छ होइन, त्यो अवसर चाहिँ अब यो गीत रेकर्ड गरेर त सकिसक्नुभयो, अब फर्किसकेपछि चाहिँ तपाईँलाई दाङमै सङ्गीत क्लास लिने अवसर पनि एकजना सरले दिनुभएको छ होइन, त्यो अवसर पनि तपाईँले जुन पाउनुभएको छ। अब यतातिर सरहरू तिनजना सरहरू हुनुहुन्छ जो सङ्गम टिमबाट है, तपाईँहरूलाई चाहिँ समग्र रूपमा अब एम्रोसजीको यो जुन प्रतिभा हेरिसकेपछि कसरी चाहिँ गीत ल्याउनुपर्छ, एम्रोसजीलाई पनि स्थान दिनुपर्छ भन्ने मनमा आयो तपाईँहरूलाई? यसमा चाहिँ भन्नुपर्दाखेरि उहाँको त्यो हेर्दाखेरि होइन, अहिले चाहिँ अब हामीले युट्युबहरूमा हेर्न सकिन्छ होइन, फेसबुकहरूमा अब हामीले नै दुःख भोगेको छौँ कि, हामी अब गाउँघरमा हुँदाखेरि पहिला अब रेडियो नेपाल सुन्थ्यौँ होइन, कान्तिपुर एफएम सुन्थ्यौँ, रामकृष्ण ढकाल दाईहरूको गीतहरू होइन, नारायण गोपालको दाईहरूको गीतहरू सुन्थ्यौँ, त्यतिखेर रेडियो भिरेर हामी गीत सुन्थ्यौँ। अब कसरी हामीले गीत रेकर्ड गर्ने होइन, कसरी सङ्गीत सिक्ने, कहाँ जाने, के गर्ने है, काठमाडौँ आउँदाखेरि पनि हामीले हामी काठमाडौँ आएकै 15-16 वर्ष भयौँ, हामी दुईजना त हामी सँगै नै आएको हौँ एकैछिन रोकेमा, जस्तो तपाईँहरू चाहिँ सरहरू सबै आफैमा गायक सङ्गीतकार है? हजुर मैले गीत पनि गाएको छु। अनि त्यो समयमा चाहिँ कस्तो थियो भन्दा हामी कसरी जाने, कसरी चाहिँ हामीले सङ्गीत सिक्ने होला, कहाँ गएर सिक्ने होला होइन, हामी स्टुडियोसम्म कसरी जाने होला, त्यो हुन्थ्यो कि। अनि हामीले चाहिँ धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यौँ होइन, अहिले उहाँको प्रतिभा देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्यो भन्दा, अहिले चाहिँ अब हामीले थोरै हाम्रो सङ्गम समूहले अलिकता हामीले बाटो देखाइदिउँ भने भोलिका दिनहरूमा उहाँले सजिलो हुन्छ। हजुर, गरिबले गरिबको भावना बुझ्छ, गायकले गायककी भावना बुझ्छ है। अनि त्यही भएर हामीले चाहिँ थोरै भए पनि हामीले एउटा बाटो देखाइदिउँ, सही गरौँ होइन, अब यस्ता प्रतिभाहरू त धेरै छन्, अहिले त अब छ अब भोइस अफ नेपाल भयो होइन, नेपाल आइडल यस्ता यस्ता पनि छ, तर त्यहाँ जानुभन्दा हामीले उहाँलाई अब गाउँको मान्छे होइन, गाउँको मान्छे हामीले थोरै सहयोग गऱ्यौँ भने उहाँले बाटो देख्नुहुन्छ, अब बाटो देखे
बाटो देखाउने काम हाम्रो हो होइन यो पछि अब दर्शकहरूले उहाँले कन्टिन्यू गर्नु पर्यो होइन उहाँले कन्टिन्यू दिनु सक्नु पर्यो होइन त्यो लाग्छ कि हामीलाई चाहिँ त्यो भएर हामीले चाहिँ हाम्रो सङ्गम समूहले चाहिँ उहाँलाई हेल्प गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ सल्लाह गरेर उहाँलाई चाहिँ हेल्प गरौँ उहाँको भोकल राम्रो छ मैले दुईजना एस सर अनि हजुरको यो कुराहरू राखेँ दुईजनाले फेरि अन्याय गर्यो भनेर भन्नुभयो होला ठिक छ म छोटो छोटो रूपमा सरलाई पनि केही भनिदिनुहोस् है त के छ तपाईँको विचार चाहिँ विचार त सबै समूहगत रूपमा उहाँहरूले भनिसक्नुभयो खास गरी होइन अब भन्ने कुरा त खासै केही पनि छैन जे होस् अब अझै पनि यत्तिकै सेलाएर बस्ने होइन कि भाइको मनमा अझ उत्साह थप्नु पऱ्यो होइन भाइले पनि अझै अगाडि बढ्छु भनेर चाहिँ तन मनले चाहिँ अगाडि बढ्नु पऱ्यो अनि भाइको यो आवाजलाई सारा हाम्रो दर्शकहरूले चाहिँ अब सुन्नु भएर होइन मन पराइदिनु भएर भाइले अझ भन्दा अझ उच्च अगाडि बढाउने त्यस्तो मन बनाइदिनु पऱ्यो अनि सम्पूर्ण दर्शकहरूले माया गर्नुहुन्छ भाइलाई प्रेम गर्नुहुन्छ भनेर मलाई आशा पनि लागिरहेको छ यति नै हो अहिले पक्कै पनि सरले पनि केही भनिदिनु पऱ्यो हजुरको यसरी गाना रेकर्ड गर्दाखेरि धेरै खुसी लागेको छ अनि साथै यो किङ स्टुडियोलाई पनि धन्यवाद अनि जति पनि यहाँ सङ्गम समूहको टिम साथीहरूलाई अनि हजुरको हजुरलाई पनि वास्तविक खबरको टिमलाई पनि धन्यवाद दिन चाहन्छु पक्कै पनि ठिक छ अन्त्यमा अब सबैलाई अब मैले भन्न छुटेका कुराहरू पनि धेरै छन् एउटै यो भिडियोमा चाहिँ समेट्न सकिँदैन यस सरको हामी थोरै गीत सुन्छौँ सबैको सुन्छौँ है त यस्तो एउटा दिन थियो धेरै माया उनले गर्थिन् आज यो दिन देखेर लय लय आज यो दिन देखेर घर न घाटको जीवन भइदियो यस्तो एउटा दिन थियो कुन गाना गाउँ हामीलाई चाहिँ खास यस र मलाई चाहिँ चिनाएको चाहिँ पयौँ फुलको कथा जस्तै होइन बोटाभरि फुल फुलेर यो गीतले चाहिँ यो चाहिँ अलिकता मार्मिक गीत छ शब्द सङ्गीत हाम्रो यस भएकै छ होइन उहाँकै हो यो गीतले चाहिँ अब धेरैले मन पराइदिनु भएको थियो होइन यो पछि पनि हामीले समुद्र पारी यसको चाहिँ कथाहरू एकदम धेरै छ समुद्र पारी चाहिँ भाइले दुबईमा पनि दुईचोटि रेकर्ड गरेको नेपालमा आएर पनि फेरि एकचोटि रेकर्ड गरिसकेको त्यो पछि फेरि अनि भाइले नै दाइ तपाईँले गाइदिनुहोस् न भनेर त्यो समुद्र पारी त्यो गाएको छु त्यो पछि दर्शकहरूलाई हामी देखाउनेछौँ त्यसको रेकर्डिङ चाहिँ हिजो अस्ति भइसकेको छ भर्खरै भएको छ त्यसको हामीले चाहिँ भिडियो गरेरै बजारमा ल्याउनेछौँ होइन हामी चाहिँ अहिले चाहिँ म गाउनु पर्दाखेरि चाहिँ त्यही पयौँ फुलको कथा जस्तै होइन यो गीतले चाहिँ हामीलाई धेरै चिनाएको छौँ हामी दाजुभाइलाई होइन यो चाहिँ थोरै छोटो सुनाइदिन्छौँ बोट भरि फुल फुलेर ओइले झरि गयो पायौँ फुलको कथा जस्तै मेरो कथा भयो पायौँ फुलको कथा जस्तै मेरो कथा भयो धन्यवाद दर्शकहरूले हेरिदिनु होला कमेन्ट गरिदिनु होला होइन हाम्रो तात्तातो खबरलाई पनि सरी वास्तविक खबरलाई पनि होइन सब्सक्राइब गरिदिनुहोस् होला धेरैले मन पराइदिनु होला पक्कै पनि सरको पनि थोरै सुन्छौँ गीत या म चाहिँ मेरो आफ्नै छोरीले छोरी र हाम्रो राजेश पायल दाइले गाउनु भएको गीत ए छोरी बोलको गीत थोरै छोटो गाइदिन्छु नि त ए छोरी ए छोरी ए छोरी ए छोरी धन्य छु जीवनमा आइदियो यसरी धन्य छु जीवनमा आइदियो यसरी ए छोरी ए छोरी धन्यवाद एकदमै मिठो गीत गाउनुभयो अब म यसरलाई सोध्न चाहन्छु मैले भन्न छुटाएका कुराहरू धेरै छन् होइन तपाईँले भन्नै मन लागेका कुराहरू केही छन् भने अन्त्यमा राखिदिनु होला है त भन्न मन लागेका कुराहरू अब अघि नै लगभग भनिसक्यौँ
विशेष अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने विशेष धन्यवाद वास्तविक खबरलाई एम्रोसजी त्यसै गरी हाम्रो बलवीर सरलाई विशेष धन्यवाद हामीलाई चाहिँ यहाँसम्म वास्तविक खबरको च्यानलसम्म आएर बोल्ने मौका दिनुभयो त्यसै गरी हाम्रो एम्रोसजीलाई सहयोग गर्ने मौका दिनुभयो विशेष गरी हाम्रो मेरो व्यक्तिगत तर्फबाट र सङ्गम समूहको सम्पूर्ण टिमबाट यहाँलाई वास्तविक खबरलाई विशेष धन्यवाद र वास्तविक खबरलाई हेरिराख्नुहुने साथीहरू अथवा सब्सक्राइब गर्नु बाँकी हुने साथीहरूले सब्सक्राइब गरिदिनुहोला सेयर गरिदिनुहोला अनि नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनुहोला यहाँहरूको मायाको खाँचो छ हामीलाई प्रवासमा स्वदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकदमै यही भन्न चाहन्छु विगतका दिनहरू जे जस्तै भए आउँदो दिनहरूमा रमाइलो गरी बिताउनु होला यहाँहरूको माया नै सबैभन्दा कलाकारको जिन्दगी भनेको हामीलाई दर्शकको माया जति धेरै माया उति धेरै कलाहरूको प्रस्फुटन हुन्छ त्यो प्रस्फुटन गराउनको लागि यहाँहरूले माया गरिदिनु होला धन्यवाद हामी अन्त्यमा आइसकेका छौँ सबैलाई अवगत गराइसकेँ मैले यो भिडियो देखाएको छु गीत आउँदैछ त्यो प्रतीक्षा गर्नुहोला र यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद